खास कोरियामा चाहिँ यदि तपाईँहरू चाहिँ E9 भिसाबाट आउनुभएको छ भने, जुन इपिएस भिसा पास गरेर आउनुहुन्छ नि, त्यो भिसाबाट आउनुभएको छ भने बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म काम हो, अनि हप्तामा 5 दिन मात्रै काम हो, हप्तामा 2 दिन छुट्टी हुन्छ, त्यो 2 दिनको छुट्टीको पैसा दिन्छ। अनि तिम्रो काम कस्तो छ अरे भनिदेऊ त एकपल्ट। मेरो पनि त्यस्तै हो, एउटै काम गरे अनि सट्ट एउटा काम भ्यायो एकचोटि, अनि फेरि त्यही काम गरे दिनभरि त्यही हो। अब त्यहाँ माथि लाइट बोले छ भने चाहिँ त्यस बेला चाहिँ हामी त्यो अगाडि चाहिँ जान हुँदैन, यो चाहिँ रिस्क भने त्यति नै हो यो कम्पनीमा होइन। अनि यहाँ चाहिँ अब साइज निकालेर काट्ने हो के, कस्तो हुन्छ भने। हेलो एभ्री वान, वेलकम ब्याक टु माई न्यू ब्लग। आज चाहिँ हाम्रो खास नाइट ड्युटी हो होइन, नाइट ड्युटी गर्नु परेको छ। आजको आजको काम चाहिँ कस्तो छ त भन्दाखेरि म देखाउँछु ल। आजको काम चाहिँ यस्तो, यो यो के भन्छ यसलाई चाहिँ, यसलाई युभी भन्छ क्या कोरियनमा, युभी भन्छ। यो यसमा टाँस्ने हो, यसमा यो निकालेर गम निकालेर यसमा टाँस्ने, त्यसपछि यता प्रेस काट्ने, प्रेस काट्ने, त्यसपछि यता सिआई गर्ने भनेको छ। यस्तो यस्तो खालको डिजाइन निकाल्नुपर्छ हामीले चाहिँ आज होइन, यो डिजाइन बनाउने हो। अनि आजको काममा चाहिँ धेरै छैनन्, भोटेहरू सबै गए, नेपालीहरू पनि कोही पनि छैन। आज खास शुक्रबार हो होइन, शुक्रबारको दिन चाहिँ अरू कम्पनी अरू साथीहरू सबै बाहिर सामान किन्न गएछ, अनि हामी आज को छौँ थाहा छ। आज चाहिँ सुरजले र मैले काम गर्ने, यो दुईजनाले मात्रै। खास मलाई म्यानेजरले चाहिँ दुईजनाले काम गरा को कोले गर्छ भन्दै थियो, अनि मैले चाहिँ सुरजलाई रोजेको छु। अब हामी दुई भाइले चाहिँ टक्क 3 घन्टा मात्रै काम हो, भोलि शनिबार आइतबार 2 दिन छुट्टी छ के अरे। अब अपलोड गर्ने भिडियो त सन्डे नै होला, मेबी सन्डे अथवा सटरडे अपलोड गर्ने हो। अब हाम्रो काम चाहिँ हामीलाई, मलाई के काम गर्नु भनेको छ भने आज होइन, हामीलाई के काम गर्नु भनेको छ भने 2 घन्टामा यो सबै टालेर भ्याओ भनेको छ, देख्नुभएको छ नि यतातिर, यो सबै टालेर भ्याओ दुईजनाले 2 घन्टामा। त्यसपछि 1 घन्टामा एकजनाले यो प्रेस काटाओ, अनि एकजनाले यहाँ सिआइगी गराओ, अनि जति भ्याइन्छ भ्याइन्छ, नभ्याइए सोमबार आएर गरौँला भने, किनकि अहिले ओटी कसैको छैन। मैले हामीले नगर्ने भनेको थियौँ, नगर्ने भनेको थियौँ, तर अहिले चाहिँ अब उसले भन्यो, रिक्वेस्ट गरे जस्तो गर्यो कि अहिले चाहिँ, त्यही भएर अब गर्ने गरौँ। अब फेरि उसले पनि चक्क काम भनेपछि ऊ भयो भन्दैन, ऊ पनि रेडी, म पनि रेडी होइन। अब म चाहिँ हो त नि, अनि किन त्यस्तो हो, काम त अनि विदेशमा चाहिँ काम गर्न आएको होइन र, सुतेर रुममा सुतेर के गर्ने होइन क्या। माथि पनि आज लास्ट प्लान थियो, त्यही भएर आज चाहिँ रेस्ट गर्छु भनेर आएको थिएँ। हो र, प्रकाशलाई भएको, म त काम गर्दैन अरे, कमाउन आएको मान्छे त्यस्तो हाल्छ, तिमीले त भन्दै भन्दैन होइन। उसले नि अब छुट्टै के भएर हो क्या, होइन त्यो बुढीसँग बोल्न नपाएर अझै टाइम छ हाम्रो, टाइम छ, 6 बजेदेखि सुरु हुने हाम्रो चाहिँ। कति बज्यो भन्दाखेरि 5:58 भएछ, 5:58 भयो, अझै 2 मिनट छ, 2 मिनट मजाले काम गर्ने क्या आज त, कोही हुँदैन होइन, त्यही त यति काम भ्याउँला, यो जसरी नि भ्याउनु पर्छ हेर, यो काम भ्यायो नि काम गरे जस्तो देखिन्छ। प्रेस काटे त कति काटे, कति कसले काटे काटे थाहै हुँदैन, यो चाहिँ कम्पलसरी भ्याउनु पर्छ, टाइम लाग्छ, यो मेन टाइम लाग्ने नै यही हो कि यो चाहिँ। अनि म्यानेजरले टालिरहेको थियो, यसको चाहिँ के हुन्छ भने, यो युभी हो होइन, यो माथिको यो भाग निकाल्ने हो, यो निकाल्ने अनि यता फाल्ने, केको लागि जाने हो यो एक्ज्याक्टली मलाई पनि थाहा छैन। हाम्रो कम्पनीमा चाहिँ यो फर्स्ट टाइम आएको हो कि, त्यही त फर्स्ट टाइमै देखिरहेको, फर्स्ट टाइम आएको, फर्स्ट टाइमै मैले स्टार्ट गरेँ यो काम चाहिँ। सो गाइज, अब हामीले चाहिँ काम सुरु गर्छौँ, सो गाइज हामीले चाहिँ काम सुरु गर्छौँ होइन। अब तपाईँहरूले चाहिँ एकछिन हेर्नु न, यो हामीले कसरी टालिरहेको छौँ होइन। त्यसको लागि चाहिँ मैले यो क्यामरालाई चाहिँ एकदम पर्फेक्ट ठाउँमा चाहिँ राख्न जरुरी हुन्छ, किनकि राम्रो भ्यू आएन भने मजा आउँदैन एडिट गर्दाखेरि होइन। त्यही भएर कहाँनिर राखौँ त भनेर म सोचिरहेको छु। ओके, यहाँनिर राख्दाखेरि अलिक बेटर हुन्छ कि, सुरी नहल्लाउ ल, ओके अलि माथि, ओके। आज चाहिँ मैले चट्ट हाफ प्यान्ट लगाएको छु, काममा खास हाफ प्यान्ट लाउनु चाहिँ हुँदैन सेफ्टीको लागि, तर आजको काम त्यस्तो गाह्रो चाहिँ छैन, त्यसले गर्दाखेरि चाहिँ दुईजनाले हाफ पाइन्टमा आएको छौँ। अनि जुत्ता पनि सेम, यता देखाउन देखाउन, यता हाम्रो जुत्ता नि सेम छ, जुत्ता पनि सेम हो, इभन मोजा पनि सेम होला है, मोजा यो यस्तो पाइन्ट किन्न पऱ्यो क्या, पाइन्ट किन्ने पनि बाबा, यो पोल्छ क्या, यस्तो बोल्दैन त, म त मलाई त बोल्दैन त, दिउँसो लगाएको यो टी सर्टले। सो गाइज, अब काम सुरु गर्छौँ हामीले चाहिँ, अब तपाईँले हेर्नु है हामीले कति फास्ट काम गर्छौँ भने।
आज हामीले गर्न लागेको चाहिँ यो डिजाइन चाहिँ खतरा, यो फर्स्ट टाइम आएको डिजाइन हो, यो चाहिँ खतरा रहेछ, यस्तो दामी छ होइन, यस्तो क्वालिटी पनि यस्तो बबाल बबाल छ कि यसको चाहिँ, यो चाहिँ फर्स्ट टाइम आएको हाम्रो कम्पनीमा। यसको लागि चाहिँ छुट्टै खालहरू चाहिन्छ क्या, खाल भनेको बुखेङ भन्छ होइन, यहाँनिर छ यसको डिजाइनहरू, यस्तो यो धारवाला हुन्छ होइन, अनि यो सबै जति पनि देख्नुहुन्छ नि यो यिनीहरू, यहाँ त यो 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 पछाडि, यो पछाडि यति धेरै छ नि त्यहाँ, यहाँ यति धेरै छ, त्यहाँ माथि एक तला माथि पनि त्यस्तै छ, उतापट्टि अर्को डिपार्टमेन्टमा पनि त्यति धेरै छ, कति डिजाइन छ। अब यहाँ हाम्रो कम्पनीमा काम गर्नु पऱ्यो, यस्तो कम्पनीमा काम गर्नु पऱ्यो भने कुन सामानको कुन खाल हो, खाल भन्छ त्यसलाई चाहिँ, खाल भनेको चाहिँ, खाल भनेको काट्ने चक्कु जस्तो भनेर हामीले पढ्थ्यौँ के अरे, यहाँ पनि खाल अथवा त्यसलाई बुख्याङ भन्छ, नर्मली बुझ्दाखेरि बुख्याङ नै भन्नाले हामीले खाल नै भन्छौँ त्यसलाई चाहिँ, होइन खाल नै भन्छ। अनि कुन खाल कस्तो हो कति हो कुनमा के जान्छ भनेर यो पुरै त्यो थाहा हुनुपर्छ कि हामीलाई चाहिँ, यो सबै यो सपोज यो यो चाहिँ एउटा यो फेल्लुको हो होइन, यो डिजाइन यस्तो डिजाइन छ नि, अब जब सपोज अब फेल्लु 5,000 आएको छ भने त्यो फेल्लुको लागि कुन उन्दान चाहिन्छ, उन्दान भनेको यस्तो पिई फर्म हुन्छ नि त होइन, कति पिई फर्म चाहियो होइन, त्यो पिई फर्म चाहिँ कति साइजमा यहाँ काट्ने हो हामीले, कति काट्ने हो, त्यसपछि त्यो कुन कुन डिजाइनको खाल राखेर यता प्रेस काट्ने हो, त्यो सबै थाहा हुनुपर्छ। यो चाहिँ यो सबैलाई थाहा हुनुपर्छ, यो थाहा भएन पनि डिजाइन नै मिस्टेक भयो भने लास्ट महँगो हुन्छ नि त, अनि यो पिई फर्म भने लास्ट महँगो हुन्छ नि त, अनि त्यसले गर्दाखेरि चाहिँ कराउँछ कम्पनी म्यानेजर लास्ट कराउँछ, काम बरु अलिकति स्लो गरे केही हुँदैन, यहाँ चाहिँ विदेशमा यो हाम्रो कम्पनीमा अथवा अरू ठाउँ पनि कस्तो हुन्छ होला भने होइन, जस्तै हाम्रो कम्पनीमा चाहिँ काम अलि सुस्त गर केही हुँदैन, सुस्त बिस्तारै बिस्तारै काम गर केही हुँदैन, तर मिस्टेक चाहिँ हुनु हुँदैन, मिस्टेक भयो भने कराइहाल्छ, किनकि महँगो सामान हुन्छ, एकदमै महँगो। अहिले हामीले यो गर्नु लाग्छ नि, यसको चाहिँ यहाँ पेपर छ होला, मेबी पेपर छ भने म देखाइदिन्छु कति महँगो, यो नेपाली 8-10 लाखको माल हो कि यो चाहिँ, यहाँ यस्तो यस्तो पेपर आउँछ नि त, यहाँ रेट सहितको आउँछ कि, सकिनँ है म देखाउँछु ल, जोडो रहेछ यसको रेट चाहिँ, यसको पेपर छैन होला मेबी, ए त आएको छैन होला, छैन छैन यसको छैन, यसको आएर हिँड्छ उता अर्को दाइको डिपार्टमा होला, एकदम छैन त्यो रेटै लेखेर आउँछ कि, यति महँगो हुन्छ नि आमामा, हाम्रो दुईजनाको स्यालेरी त एक महिनाको स्यालेरी हुन्छ नि, हामीले एक महिनाभरिको दिने स्यालेरी त यति यति काम गऱ्यो भने आउँछ कि पैसा चाहिँ, अरू बाँकी त पुरै छन् कति हुन्छ कति हुन्छ होइन, त्यसै त्यत्रो पैसा त दिन्न नि त कम्पनीहरूले, थोरै कमाइ हुने त दिन्न नि त। अब अनि हाम्रो कम्पनीमा चाहिँ होइन, हाम्रो कम्पनी 30 जना छ, 30 जना, एउटाले चाहिँ मि अस्तिको भिडियोमा पनि भनेको थियो होला, 3 लाख चाहिँ स्यालेरी ओटी सोइट गर्दा 3 लाख चाहिँ स्यालेरी खान्छ, भनेपछि 30 जनाले 3 लाखको दरले त 1,90,000 भयो नि त, 90 लाख स्यालेरी बाँड्छ कि यो कम्पनीले, हेर्दा यति सानो छ नि, यसो नर्मल छ नि होइन त, यति नर्मल छ नि, 90 लाख महिनाको स्यालेरी बाँड्छ, बाप्रे कति खतरा होला होइन, यत्तिकै विदेशबाट मान्छेहरू ल्याएर त काम हराउन्न यार, यो चाहिँ मैले बुझेँ खतरा लाग्यो, यहाँ चाहिँ अलिक खाली छ, यो मेसिन चलाउनु त यस्तै छ, हेर्नु यो मेसिन चाहिँ अलि आज चल्दैन, अब आज मान्छे छैन चल्ने कुरो भएन, भोलि बिदा छ, पर्सि बिदा छ, 2 दिन बिदा छ, अच्छा खास कोरियामा चाहिँ यदि तपाईँहरू चाहिँ E9 भिसाबाट आउनुभएको छ भने, जुन IPS भाषा पास गरेर आउनुहुन्छ नि, त्यो भिसाबाट आउनुभएको छ भने बिहान 8 बजेदेखि बेलुकी 5 बजेसम्म काम हो, अनि हप्तामा 5 दिन मात्रै काम हो, हप्तामा 2 दिन छुट्टी हुन्छ, त्यो 2 दिनको छुट्टीको पैसा दिन्छ होइन, पैसा पाइन्छ क्या, जस्तो नेपालमा सरकारी छुट्टी हुन्छ नि, हो जस्ट लाइक द्याट होइन, अनि त्यसमा पनि, अनि यदि ओ त्यसमा पनि त्यो बिदाको दिन काम गर्नुभयो भने त्यसको चाहिँ 1.5 गुणा स्यालेरी दिन्छ कि, राम्रो पनि त होइन, अघिल्लो मेरो भिडियोहरू हेर्नुभएको छ भने त्यस्तो कुराहरू म जानकारी दिइरहेको थिएँ कि, अनि हाम्रो चाहिँ सेफ्टी लगाउन पर्ने चाहिँ केही पनि छैन, मै यता अन्त यी हाफ प्यान्टमा छु टी सर्टमा छु, त्यस्तो सेफ्टी केही पनि छैन, त्यो धुलो मैलो केही पनि हुँदैन, यही ड्रेसमा अब खाना खाइन्छ, यस ड्रेसमा बाहिर गइन्छ,
एड्रेसमा काम गरिन्छ मतलबै छैन यहाँ चाहिँ, त्यो भयो भने एउटा चाहिँ प्लस पोइन्ट हुन्छ होइन, केही धुलो केही पनि छैन। आज चाहिँ हामीलाई खास दुईजनालाई मात्रै काम हराएको, अनि अहिले चाहिँ एकछिन रेस्ट टाइम थियो, यतिको भिडियो बनाऊँ न त आज धेरै भयो होइन भनेर हो, झ्याल लगाइदिनु पऱ्यो कि मच्छरभित्र छिर्के, मच्छर कति ठुला हुन्छन् नि आमामा, हेर्नु त बाबरे मच्छर यति ठुला हुन्छ नि, यत्र यत्र मच्छर हुन्छ कि, टोकियो भने त इरातो गरिदिने पनि। ओहो हो हो, मेरो काम चाहिँ यहाँ म्याक्सिमम् टाइम भनेको काम भनेको यहीँनिर हुन्छ है, यता ए मेसिनको यहाँ हिँड्या छ, यता हिँड्या छ, यहाँ राखेको छ, फेरि यता आएको छ, त्यसलाई झार्या छ, तिमीले त्यो खुट्टामा बाँधेर राखेको गोरु जस्तै हुन्छ कि, यता यता हिँड्या छ, यता यता हिँड्या छ, होइन त्यस्तै हो नि होइन। अनि तिम्रो काम कस्तो छ अरे भनिदिउ त एकपल्ट। मेरो पनि त्यस्तै हो, एक एक एउटै काम गरे अनि सट्ट एउटा काम भ्यायो एकचोटि, अनि फेरि त्यही काम गरे दिनभरि त्यही हो। तिमी आएको कति भयो अरे, आठ एक वर्ष हुन थाल्यो, एक वर्ष भयो हुनला, एक वर्ष हुन थाल्यो तर बितेको चाहिँ थाहा छैन होला, टाइम गएको चाहिँ थाहा पाइदो रहेछ, त्यो हाम्रो कम्पनीमा भएर होला कि त्यस्तो होइन र, खै के हो नि, तर साँच्चै टाइम गएको चाहिँ थाहा पाएन, थाहा पाइदो रहेछ, थाहा पाएन, हामी दुई वर्ष हुन थाल्यो थाहै छैन यो पनि, खतरा हो नि, यस्तै गर्दै गर्दै अब बुढो भइन्छ जान्छ, दस वर्ष बित्छ साथी, हामीले बिहे गर्ने कहिले हो त अनि भन्दै थियो एकखेर, खै बिहे त घरकाले हेरेको छैन होला एकखेर भन्दै थियो, ल के छ प्लानिङ, बिहे त्यस्तो केही प्लानिङै छैन, केही थाहा छैन, बिना प्लानिङ, बिना प्लानिङ, अहिले त अब यही भर्खरै त आइया, अब घर जाने कुरो भयो भने एकछिन दुई तिन वर्ष, अब प्लान छैन, दुई तिन वर्ष गएपछि, अब घर गएपछि हुन्छ हो गाई, घर कालिम्पोङको घरको फ्यामिलीले हेर्नुभएको छ नि, छोरो अझै दुई तिन वर्ष चाहिँ आउँदैन होइन, म पनि अझै पाँच वर्ष जान्न होला, जानुहुन्छ तपाईँ गएर बिहे गरौँ भइसक्यो भन्नु होइन होइन, त्यो चाहिँ कस्तो लागिरहेको, कति ठुलो मच्छर हुन्छ नि कोरियामा नि, लास्ट ला हात जाँगे लाग्यो, लास्टै लाग्यो, ढुङ्गा फेरि दुईजना भएपछि जति हल्लिएर कहाँ गफ गरे नि भयो, त्यति यति चाहिँ भ्याउनुपर्छ है सुरज, आज यो भ्याएर यो सूर्यकी यो सर्लक फालिदिउँला हामीले, यो फालिदिउँला अरू नगरे नि हुन्छ, गर्ने हो क्या, नौ बजीसम्म कति भ्याइन्छ भ्याइन्छ, ल राइट, रातिको काम हो होइन, रातिको काम हो, एकदम बाहिर अँधेर भइसक्यो, लाइट लाइट बोलेको, अब यतिर आठ बजीसम्म यतिको उज्यालो हुँदो रहेछ, राति आठ बजीसम्म सब गइसक्यो, नेपाली कोही छैन, हामी मात्रै हो होइन, हामी मात्रै हो, भोटहरू छैन, भोटहरू नभएपछि भिडियो चाहिँ ब्लग चाहिँ बनाउनु पऱ्यो, अनि के छ अवस्था, कुछ नै है भाइ साहब, फेसबुकलाई पनि बिर्सेछु, आठ एक भएपछि यार, अब चाहिँ काम गर्नुपर्छ, आठ एक भइसक्यो, हेर्नु सक्नुहुन्छ आठ एक, खास दस बजीको दस बजीसम्मको होइन, अझै यो पनि भ्याइएन कि, अब लगातार यही गरे गरी गर्नुपर्ने अवस्था छ त होइन, अवस्था चाहिँ एकदम नाजुक छ क्या, तर यही गरी गरी चाहिँ हाम्रो खास काम, यो कामको चाहिँ एक घन्टाको 16,000 दिन्छ होइन, एक घन्टाको 16,000 अनि बुझ्नुभएको छ नि, ओके, एक घन्टाको 16,000 भनेपछि तिन घन्टा काम भने 48,000 भनेको 4,800 रुपियाँ चाहिँ नेपाली चाहिँ यत्तिकै काम गरेर चाहिँ पाइँदो रहेछ चाहिँ होइन, यो चाहिँ ओभर टाइमको ड्युटी हुन्छ होइन, ल म फेरि काममा सुरु गर्छु, तपाईँले हेर्नु, सो गाइज हामीले चाहिँ यतिका टाँसिसक्यौँ, यति टाँस्यौँ, खास दुई घन्टा यो टाँस्ने अनि एक घन्टा उता प्रेस काट्ने भन्दै थियो म्यानेजरले, यो चाहिँ यो सकिन्न जस्तो चाहिँ मलाई लागेन, यतिका टाँसेर भइसक्यौँ हामीले, यहाँ यति धेरै थियो अघि देख्नुभएको थियो नि होइन, यति धेरै थियो, अब सक्दै सम्झियोस्, अनि त्यसपछि आज चाहिँ म तपाईँलाई हाम्रो मेसिनको सिस्टम बताइदिन्छु ल, यो कम्पनीको मेन मेसिनको सिस्टम बताइदिन्छु, त्योभन्दा अगाडि चाहिँ अलिकति लाइट भालौँ, अधेर छ यो बाहिरतिर, त्यो ओन्दान भन्छ, त्यो ओन्दान मेरो भिडियो हेरिरहनु भएको छ भने थाहा होला तपाईँहरूलाई नि, त्यो अहिले हामीले भित्र राख्नुपर्छ, अनि यसलाई चाहिँ छेदाङ्गी भन्छ, तपाईँले बुझिसक्नु भएको छ होला मेबी, छेदाङ्गी यसो कन्ट्रोलर चाहिँ यहाँ छ होइन, त्यो अन अफ गर्ने हो, अब यो मेसिनको चाहिँ हुन्छ नि त लाइक, यो मेसिनको रिस्क कहाँ छ भने, यो हाम्रो कम्पनीमा त्यस्तैको रिस्क चाहिँ केही पनि छैन, यो यदि यो काम गर्दै गर्दै जाँदाखेरि यहाँनिर धार छ, यो त यो यसो यो घुमेर पछाडि यो चाहिँ धार अगाडिको धार हो कि, यो ब्लेड छ नि त यहाँनिर, यदि झुक्किएर यस्तो औँला यसरी सट्ट गयो भने त गयो सक्यो, हात चाहिँ चुटिन्छ कि, अब यसको चाहिँ यहाँनिर
यो अन गऱ्यो भने यतातिर कन्ट्रोलर छ, यो कन् यो अन अफ स्विच हो, यो चाहिँ यो अन गर्ने, यो अन भयो, यो मजाले घुमिरहेको हुन्छ, खासै देखिँदैन देखिन्न, साउन्ड अलिअलि आउँछ नि त होइन, साउन्ड अलिअलि आउँछ, कोही बेला त अझ सफा राम्रो गरेको बेला साउन्ड पनि आउँदैन, चलाएछ नि थाहै हुँदैन, त्यो एकदम ख्याल गर्नुपर्छ। यहाँ यस्तो लाइट बोलेछ भने लाइट बोलेछ, अब त्यहाँ माथि लाइट बोलेछ भने चाहिँ त्यस बेला चाहिँ हामी चाहिँ अगाडि चाहिँ जानु हुँदैन, यो चाहिँ रिस्क भने त्यति नै हो यो कम्पनीमा होइन। अनि यहाँ चाहिँ अब साइज निकालेर काट्ने हो कि कस्तो हुन्छ भने जस्तो यहाँनिर हेर्नु है, म मेसिन बन्द गरिदिन्छु, हजुर यहाँनिर साइज यो स्केल छ नि त होइन, कति कति सेन्टिमिटरको काट्ने, कति मिलिमिटरको काट्ने, कति मिटरको काट्ने भनेर यहाँ छ। यो चाहिँ आउटकम हो, यो बाहिरपट्टि यता जे आउँछ यो फाइनल हुन्छ होइन, यहाँ राख्ने अनि बिस्तारै काट्दै जाने गर्ने हो। साइज चाहिन्छ नि त होइन, डिफ्रेन्ट साइजहरू चाहिन्छ, त्यस्तो छ। हामीले फाइनली सब बनाएर सुरेगी सब फालेर यो पनि बाहिर लहर फाल्यो, अलिकति बचेर त्यसलाई त राख्नु पऱ्यो, भोलि फाल्नु पऱ्यो, राति भइसक्यो नि त अनि हाम्रो राति बाहिर पुरै अँधेरो छ, पुरै अँधेरो छ, थाकेको शरीर भइसक्यो होइन। अब काम चाहिँ सक्यो, खास हामीलाई चाहिँ दुई घन्टामा त्यो टाँसेर पुरै होइन, दुई घन्टामा टाँसेर एक घन्टा प्रेस चलायो भन्दै थियो, तिन घन्टा नै यसैको लागि लाग्यो यार। अब भइयो काम, आजको नाइट ड्युटी पनि भइयो सरक्क है। यत्रो यो 600 पिस हो, 600 पिस सबै भइयो, उहाँ उता गइसक्यो, सुरज चाहिँ गइसक्यो, सुरजलाई चाहिँ सुरज खास यो डिपार्टमेन्टको मान्छे चाहिँ होइन, ऊ अर्को डिपार्टमा काम गर्छ, अनि त्यसले गर्दाखेरि उसलाई यहाँको मतलब छैन, यहाँ बन्द गर्ने, क्लोजिङ, अब ओपनिङ सबै मैले जे जे गर्ने मैले आफै गर्ने हो, यहाँ सबै चेक गर्नुपर्छ लाइटहरू यताउता, पर्सि यति केही मिस्टेक केही पायो भने फेरि म्यानेजर चाहिँ कराउने हो होइन, त्यसले गर्दा एकदम ध्यान दिनुपर्छ। अब चाहिँ म अब सब क्लोजिङतिर लाग्छु होइन, अब सब बन्द गर्ने हो, केही छ चेक गर्नु, झ्याल ढोकाहरू सब चेक गर्नुपर्छ कि, फेरि झ्याल ढोकाहरू चेक गरेन भने फेरि पानी पऱ्यो, पानी बाहिरभित्र केही गऱ्यो भने धेरै तनाव हुन्छ होइन, फ्यानहरू पनि जाने बेला ओके। अरू चाहिँ जस्तो अरू कम्पनीको काम गर्दा त्यो सामानहरू रेन्चीहरू यताउता टुल्सहरू युज हुन्छ भने त्यसलाई सबै व्यवस्थापन गर्नुपर्छ, हाम्रो चाहिँ खासै व्यवस्थापन केही गर्नु पर्दैन, जस भएको सुरीहरू लिएर फालिदिएको, अलिअलि मैले यति मिलाइदिएको होइन, त्यति मात्रै हो। अनि अब क्लोजिङ गर्ने, अब बत्ती सत्ती निभाउने, सबै चेक गर्ने, आगो लागिदेखि अलिकति जोस ख्याल गर्नुपर्छ भन्छ जहिले पनि, अब बत्ती सत्ती सब निभाउनु पऱ्यो, अँधेरो भयो, आजको चाहिँ ओटी गर्नु पऱ्यो होइन, ओटी गरेर भइयो। के छ खबर? सपिङ गरेर आएको छन् उनीहरू चाहिँ, अनि हाम्रो चाहिँ अब मेरो लास्टको फरु खासु भन्ने छ होइन, यसमा चाहिँ यो आउटमा यहाँ क्लिक गरेर यसरी सर्लक्क थिच्यो भने यहाँनिर प्रिन्ट भएर आउँछ, 21 बज्यो नै 9 बज्यो। अनि अर्को हाम्रो सुरज, उसको चाहिँ बहादुर भन्ने नाम राख्दै रहेछ, उसको यसरी राखिदियो है ओके। अबको काम भनेको नुहाउने हो, खाना खाने हो, त्यसपछि सुत्ने हो, अब यसपछि केही पनि छैन, भोलि र पर्सि बिदा छ होइन। अब त्यो नयाँ ठाउँ घुम्न गइयो भने केही ब्लग हाल्छु, सो आजको ब्लग चाहिँ म यहीँ गर्छु, अब मेरो केही पनि छैन कि, अब देखाउनु पर्ने केही पनि छैन, अब रुममा गएर नाङ्गै हुने हो, नाङ्गै भएको फोटो भिडियो देखाउनु भएन, गएर त्यो भात 5 औँलाई मिसाएर खाने हो त्यो देखाउने कुरा भएन, सो अब ब्लग चाहिँ मैले यहीँ गर्छु। भिडियो कस्तो लाग्यो, मन पऱ्यो भने लाइक गर्नु होला, अनि अझै सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर जोडिनु होला। यसले त पानी हाँस हो भने जस्तो सुन्यो, अनि हाँस्यो भन्न।